संघ राष्ट्रिय महासचिव थोरै म यो राष्ट्रिय श्रमिक संघ संगठनको बारेमा थोरै भूमिका म राखिदिन्छु। त्यसपछि हजुरहरूले मनमा भएका केही जिज्ञासा केही प्रश्नहरू गर्नुहोला। विगत लगभग 8 वर्षदेखि राष्ट्रिय श्रमिक संघ नेपाल एक गैर राजनीतिक शुद्ध रूपमा भन्ने हो भने नन पोलिटिकल दलगत राजनीतिभन्दा माथि उठेर राष्ट्रको लागि, अब त्यसरी भन्ने हो भने सिधै सिधै ट्रेड युनियनबाट राजनीति सुरु हुन्छ। म गैर राजनीतिक भन्छु, कतिपय साथीहरूको मनमा कतिपय विषयहरू आउला, प्रश्न उठ्छ, स्वाभाविक कुरा हो। ट्रेड युनियनबाटै नै राजनीतिक सुरु हुन्छ। कम्युनिस्टहरूले दुनियाँलाई दुई भागमा बाँडेर शोषक र शोषित वर्गमा विभाजित गरेर शोषित वर्गलाई सङ्गठित गरेर आफूलाई सत्तासम्म पुर्याउने एउटा माध्यम बनाए। यानि कि तिनका आन्दोलन गरेर, तिनलाई आन्दोलित गरेर, तिनको आन्दोलनको माध्यमले एउटा भोट ब्याङ्क स्थापित गरेर आफूलाई सत्तामा स्थापित गर्नको लागि एउटा माध्यम बनाएका हामीलाई सबैलाई थाहा छ। तर त्यस विषयलाई अध्ययन गरेर दुनियाँको समस्याको रूपमा भन्ने हो भने गरिबी, बेरोजगारी, आर्थिक विषमता भनेको एकजनाले एक दिनमा 5 करोड रुपियाँ कमाउँछ, एकजनाले एक दिनमा 500 रुपियाँ पनि कमाउँदैन मजदुरले। त्यसले कमसेकम जहाँ आतङ्कवाद सिर्जना हुन्छ, भनाइको अर्थ मेरो आर्थिक विषमता जहाँ हुन्छ त्यहाँ आतङ्कवादको सिर्जना हुन्छ, आतङ्कवादको जननी नै त्यहीदेखि सुरु हुन्छ। त्यसले गर्दा एक प्रकारले आर्थिक विषमता, बेरोजगारी, गरिबी, अशिक्षा, पर्यावरण पोल्युसन, आतङ्कवाद, धर्मान्तरण यो दुनियाँको समस्या हो। यस समस्यालाई लिएर एउटा सामाजिक आन्दोलन गर्नको लागि अब अहिले जसरी फर इक्जाम्पल आज नेपाली काङ्ग्रेसको सरकार छ, नेपाली काङ्ग्रेसको सरकारले मजदुर, किसान र राष्ट्र विरोधी कुनै गतिविधि ल्यायो भने नेपाली काङ्ग्रेसका वर्गीय सङ्गठनले आन्दोलन गर्छ त? मलाई लाग्दैन त्यो आन्दोलन गर्छ। त्यसले गर्दा नन पोलिटिकल गैर राजनीतिक सङ्गठन दलगत राजनीतिभन्दा माथि उठेर राष्ट्रको लागि राजनीति गर्ने, यानि कि राष्ट्र सर्वोपरि। हामीले 3टा शब्द राखेका छौँ, राष्ट्रहित, उद्योग हित र मजदुर हित। यानि कि राष्ट्र सर्वोपरि हो मेरो लागि, राष्ट्रको लागि जे आवश्यक पर्छ त्यो सबै कुरा गर्छौँ। तर सत्ता र पद र उसको लागि होइन, पदको लागि, सत्ताको लागि, पैसाको लागि होइन, राष्ट्रको लागि जे जरुरी लाग्छ, आवश्यक पर्छ त्यो सबै काम गर्ने। यसरी एउटा मजदुरहरूले बनाएको मजदुरहरूको लागि मजदुर सङ्गठनको रूपमा राष्ट्रिय श्रमिक सङ्घले हामी नन पोलिटिकल गैर राजनीतिक सङ्गठनको स्थापना गरेका छौँ। 3टा शब्द छ त्यसमा, अरू पनि। कुनै पनि लोकतान्त्रिक सेटअप देशमा जनसङ्गठन यानि कि मास अर्गनाइजेसन, जनसङ्गठन स्वतन्त्र हुनुपर्छ, शक्तिशाली हुनुपर्छ र गैर राजनीतिक हुनुपर्छ। यो 3टा कुरा रह्यो भने अनि मात्र त्यो देशको भविष्य, त्यो देशको लोकतान्त्रिक सिस्टम र त्यो देशका किसान र राष्ट्र र जनताको, मजदुरको, श्रमिकको भलो हुन्छ। गैर राजनीतिक जनसङ्गठन, दलगतभन्दा माथि उठेर राष्ट्रको लागि काम गर्ने जनसङ्गठन, नन पोलिटिकल जनसङ्गठन यानि कि कुनै पोलिटिकल पार्टीको विङ्सको रूपमा होइन। विङ्सको रूपमा छ भने पक्कै पनि पार्टी फुटेपछि त्यो विङ्स फुट्छ। हामीलाई थाहा छ, विगतका तमाम घटनाहरू केलाउँदा हामी हेर्न सक्छौँ। पार्टी फुट्ने बित्तिकै त्यो पार्टीका विङ्सका रूपमा भएका जति पनि वर्गीय सङ्गठन हुन्छ सबैको विभाजन हुन्छ। त्यो होइन। हाम्रो राष्ट्रिय श्रमिक सङ्घको निर्णायक भूमिकामा कुनै व्यक्तिको, कुनै सङ्गठनको, कुनै नेताको, कुनै उद्योगपतिको, कुनै सरकारको केही चल्दैन। सङ्गठनको इन्टरनल विषयलाई लिएर इन्टरनल एउटा सामञ्जस्य मिलाएर सङ्गठनको नीतिको हिसाबले सङ्गठन चल्ने हो। त्यसले गर्दा दलगत राजनीतिभन्दा माथि उठेर मैले 3टा शब्द भने, जनसङ्गठन, स्वतन्त्र जनसङ्गठन यानि कि गैर राजनीतिक जनसङ्गठन र शक्तिशाली जनसङ्गठन छ भने देशमा जुनसुकै पार्टीको सत्ता भए पनि त्यो सत्तामा बसेका तानाशाह बराबरका हुन्छन्, सत्तामा बसेका नेताहरू, मन्त्रीहरू, उहाँहरूलाई ठिक गर्नको लागि जनसङ्गठनले आवश्यक पर्यो भने जे पनि गर्न सक्छ र त्यो एउटा थ्रेटको रूपमा दिएर जनसङ्गठनको माध्यमले सत्तालाई ठिक ढङ्गले राष्ट्र र किसान र मजदुरको हितमा ल्याउन सकिन्छ भन्ने मान्यता बोकेर राष्ट्रिय श्रमिक सङ्घले यो एउटा नन पोलिटिकल अर्गनाइजेसनको रूपमा, मास अर्गनाइजेसनको रूपमा काम गरिरहेको छ। 7-8 वर्ष भयो। देशको पहिलो राष्ट्रिय अधिवेशन हो। यस अधिवेशनबाट एउटा सङ्गठनको, राष्ट्रिय श्रमिक सङ्घ नेपालको एउटा दिशा र दशा
दुइटै हामी चेन्ज गरेर यो देशको जुन एउटा मजदुर आन्दोलन छ, मजदुरको जुन एउटा किसानको जुन दिशा छ, जुन दशा छ, त्यसलाई एउटा दिशानिर्देश दिनको लागि राष्ट्रिय श्रमिक सङ्घले काम गरिरहेको छ। आउने वर्षमा यो अधिवेशन पछाडि हामी यो देशका किसानको समस्यालाई लिएर, यो देशका मजदुरका समस्यालाई लिएर दलगतभन्दा माथि उठेर ती मजदुर र किसान देशका पुनर्निर्माण गर्ने एउटा पाटो हुन्, तिनका माध्यमलाई लिएर देशको एउटा भविष्य, देशको विकासमा तिनका विशेष भूमिका हुन्छ, यो विषयलाई लिएर हामी काम गर्दैछौँ। यो अधिवेशनमा किसानका, मजदुरका यी विषयहरूमा हामी एउटा निचोड निकालेर केही विषयमा हामी आफ्नो प्रस्ताव पास गरेर आगामी दिनमा यसका एउटा रणनीतिको माध्यमले यो देशका जनतालाई विश्वास दिलाउन चाहन्छौँ कि यो देशमा एउटा यस्तो पनि सङ्गठन छ जुन कुनै पार्टीको, कुनै दलको, कुनै नेताको, कुनै सत्ताको लोभमा नपरेर शुद्ध रूपले राष्ट्रहितको लागि, मजदुर हितको लागि र उद्योग हितको लागि काम गरिरहेको छ। यो रूपमा राष्ट्रिय श्रमिक सङ्घ काम गरिरहेको छ। केवल मजदुरको नाम लिएर प्रमोसनको लागि, वेतनको लागि काम होइन। मेरो मान्यता हो वेतनभन्दा वतन ठुलो हुन्छ। वेतन यानि कि तलब, स्केल, वेतनभन्दा वतन यानि कि मेरी मातृभूमि, मेरी आमा, वेतनभन्दा वतन ठुलो हुन्छ। यो मान्यता हाम्रो राष्ट्रिय श्रमिक सङ्घको हो। यो मान्यता लिएर हामी यो वतनको लागि यानि कि राष्ट्रको लागि, राष्ट्र सर्वोपरि हो, राष्ट्रको लागि जे आवश्यक पर्छ यो सबै काम गर्छौँ। यो विषय लिएर किसानको, मजदुरको र किसान मजदुरको लागि बनाएको सङ्गठन, किसानको सङ्गठन, मजदुरको सङ्गठन यो राष्ट्रिय श्रमिक सङ्घ हो। मैले